Hello everyone, as of this video, I am engineering thermodynamics in the heat transfer को second chapter जुन रहेको छ हाम्रो energy and energy transfer त्यो पढ्न गइरहेका छौं। आज को इस भिडियोलाई हामी स्टार्ट गरौं। पहिले हेरौं कोर्स अफ कन्टेन्ट। यो च्याप्टरमा पढ्नुपर्ने कुरा चाहिँ यति रहेको छ हामीलाई 2.1 मा रहेको छ हाम्रो एनर्जी एन्ड इट्स मिनिङ। हामी एनर्जी भनेको के हो र यसको एक्चुअल मिनिङ के हो, हामी इन थर्मोडाइनामिक्समा यसको एक्चुअल मिनिङ के हो त्यो बुझ्ने छौं। त्यसपछि हेर्ने छौं स्टोरेज एनर्जी एन्ड ट्रान्सिएन्ट एनर्जी। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ हाम्रो स्टोरेज एनर्जी र ट्रान्जिट एनर्जी, धेरै जसो यसको बीचको डिफरेन्स र कहिलेकाहीँ डिफिनेसन पनि सोध्ने गर्दछ। त्यसपछि हेर्नेछौँ इन्टर्नल एनर्जी, त्यसपछि हेर्नेछौँ टोटल, त्यसपछि हेर्नेछौँ पोटेन्सियल एनर्जी, त्यसपछि हेर्नेछौँ काइनेटिक एनर्जी, अनि त्यसपछि हेर्नेछौँ टोटल एनर्जी है। त्यसपछि 2.3 मा हेर्नेछौँ एनर्जी ट्रान्सफर, हिट ट्रान्सफर, वर्क ट्रान्सफर। त्यसपछि हेर्नेछौँ 2.4 मा चाहिँ एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर, अनि त्यसपछि राष्ट्रमा हेर्नेछौँ हामी पावर। आजको यस भिडियोमा चाहिँ हामी टोटल एनर्जीसम्म, यहाँसम्म चाहिँ यो भिडियोमा हामी कभर गर्नेछौँ। आजको यस भिडियोलाई हामी स्टार्ट गरौँ। ओके, फर्स्ट 2.1 मा रहेको छ एनर्जी एन्ड इट्स मिनिङ। ओके, हेरौँ है। ओके, एनर्जी अफ अ सिस्टम इज डिफाइन्ड एज इट्स क्यापेसिटी टु पर्फर्म वर्क। भनेको मतलब कुनै पनि के भन्छ भने कुनै पनि सिस्टमले काम गर्न सक्ने जुन क्यापेसिटी हुन्छ नि त्यसलाई नै हामी वर्क भन्छौँ इन थर्मोडाइनामिक्समा है। इन अदर वर्ड, अर्को वर्डमा त यसले के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ द क्यापेसिटी अफ अ सिस्टम टु एक्जर्ट अ फोर्स फर सर्टेन इन्टरभल अफ टाइम। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ कुनै पनि सिस्टम छ, कुनै पनि सिस्टमले सर्टेन इन्टरभल अफ टाइमको लागि चाहिँ होइन फोर्स जुन प्रोभाइड गर्न सक्छ नि त, अनि इनर्जी छ भने त्यसलाई नै हामी एनर्जी भन्छौँ के, त्यो सिस्टमको एनर्जी हो भन्छौँ। त्यसपछि हेर्न सक्नु इफ अ सिस्टम हेज हाई एनर्जी कन्टेन्ट इट क्यान प्रोभाइड हायर म्याग्निट्युड अफ फोर्स फर लार्ज इन्टरभल अफ टाइम एन्ड इफ इट हेज लेस एनर्जी कन्टेन्ट इट क्यान प्रोभाइड लेसर म्याग्निट्युड अफ फोर्स फर ए स्मलर इन्टरभल अफ टाइम। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ अब कुनै पनि सिस्टममा एनर्जी कन्टेन्ट हाई छ भने, अब एनर्जी कन्टेन्ट हाई छ भने यसले धेरै फोर्सको, धेरै म्याग्निट्युडको फोर्स प्रोभाइड गर्न सक्छ फर लङ इन्टरभल अफ टाइमको लागि होइन, लामो समयको लागि। अब कुनै पनि सिस्टममा एनर्जी कन्टेन्ट थोरै छ भने त्यसले चाहिँ अब सर्ट इन्टरभलको लागि चाहिँ फोर्स प्रोभाइड गर्छ तर कम फोर्स प्रोभाइड गर्छ सर्ट इन्टरभल अफ टाइमको लागि, एनर्जी कन्टेन्ट थोरै भएकोले। त्यसलाई नै हामी थर्मोडाइनामिक्समा एनर्जी र यसको मिनिङ बुझ्छौँ कि, अनि थर्मोडाइनामिक्समा यसको एनर्जीको एक्चुअल मिनिङ चाहिँ सिस्टमसँग रिलेट गरेर बुझ्ने गर्छौँ। ओके, त्यसपछि हेरौँ हामी अब एनर्जीको टाइप है, एनर्जीले कति भागमा थर्मोडाइनामिक्समा कसरी डिभाइड गरिएको छ त्यसलाई टू टाइपमा डिभाइड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ हाम्रो स्टोरेड एनर्जी है, त्यसपछि रहेको छ हाम्रो ट्रान्जिएन्ट एनर्जी। अब 1 बाई 1 हेरौँ है स्टोरेज एनर्जी र ट्रान्जिएन्ट एनर्जीको बारेमा। 2.2 मा हेरेर स्टोरेज एनर्जी र ट्रान्जिएन्ट एनर्जी यस प्रकार रहेको छ। स्टोरेज एनर्जी है, यसको डिफिनेसन पहिले हेरौँ। एनर्जी विच क्यान नट क्रस द बाउन्ड्री अफ द सिस्टम एन्ड रिमेन्स विथ इन द सिस्टम बाउन्ड्री एज इन्हेरेन्ट प्रोपर्टिज अफ द सिस्टम इज कल्ड स्टोरेज एनर्जी। यसको मतलब के हो भन्दाखेरि चाहिँ कुनै पनि सिस्टम छ, मानौँ कुनै पनि सिस्टम छ, त्यो सिस्टमबाट सिस्टमको जुन एनर्जी हुन्छ नि त्यो एनर्जी चाहिँ बााउन्ड्रीलाई क्रस गरेर इन्भाइरोमेन्ट जुन सराउन्डिङमा जान सक्दैन के, सराउन्डिङमा जान सक्दैन त्यस टाइपको एनर्जीलाई चाहिँ हामी भन्छौँ है स्टोरेज एनर्जी। ओके, अब यसको इक्जाम्पलको रूपमा हेर्न सक्छौँ हामी इन्टर्नल एनर्जी, पोटेन्सियल एनर्जी, अनि त्यसपछि हाम्रो काइनेटिक एनर्जी चाहिँ स्टोरेज एनर्जी हो। ओके, अब अर्को हेरेँ, स्टोरेज एनर्जी हैव यूनिक भ्यालु एट इच इक्विलिब्रियम स्टेट्स एंड आर इंडिपेंडेंट अफ द पाथ एंड हेन्स स्टोरेज एनर्जी इज अ थर्मोडाइनामिक प्रोपर्टी। अब हामी पहिले नै पढिसकेका छौं च्याप्टर 1 मा के छ भने थर्मोडाइनामिक प्रोपर्टी हुनको लागि चाहिँ दुईटा कुरालाई सटिस्फाई गर्नुपर्छ। फर्स्ट वन इज अब इच इक्विलिब्रियम स्टेटमा एउटा पर्टिकुलर यूनिक भ्यालु हुनु पर्यो हैन, अनि जुन प्रोपर्टी छ नि त्यो प्रोपर्टीले चाहिँ पाथ इन्डिपेन्डेन्ट हुनु पर्यो। त हाम्रो स्टोरेज एनर्जी हुन्छ नि त्यो एउटा पर्टिकुलर इक्विलिब्रियम स्टेटमा चाहिँ एउटा पर्टिकुलर भ्यालु हुन्छ, युनिक भ्यालु हुन्छ र पाथसँग इन्डिपेन्डेन्ट हुन्छ। अब एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि चाहिँ जुन पाथ फलो गरेर गए पनि यो इनिसियल र फाइनल स्टेटमा मात्र डिपेन्डेन्ट हुन्छ, त्यसलाई हामी भन्छौँ यसलाई थर्मोडाइनामिक प्रोपर्टी। ओके, यो थर्मोडाइनामिक हाम्रो स्टोरेज एनर्जी चाहिँ एउटा थर्मोडाइनामिक प्रोपर्टी पनि हो। ओके, त्यसपछि हेरौँ हामी अब स्टोरेज एनर्जीको इक्जाम्पलहरू यहाँ रहेको छ हाम्रो इन्टर्नल एनर्जी है, एउटा हाम्रो स्टोरेज एनर्जीको इक्जाम्पल हो र स्टोरेज एनर्जीको इक्जाम्पल इन्टर्नल एनर्जी हो। त्यसको डिफिनेसन हेरौँ यहाँ। इन्टर्नल एनर्जी इज द एनर्जी अफ द सिस्टम ड्यू टू इट्स मोलिकुलर एक्टिभिटी। अब कुनै पनि सिस्टमको मोलिकुलर एक्टिभिटीले गर्दा जुन सिस्टममा एनर्जी हुन्छ नि त्यसलाई नै हामी भन्छौँ इन्टर्नल एनर्जी। इट क्यान also be defined as the summation of molecular potential energy and molecular काइनेटिक एनर्जी ओके यसको मिनिङ के हो भन्दाखेरि चाहिँ अब कुनै पनि सिस्टममा भएको जुन एनर्जी हुन्छ नि पोटेन्शियल एनर्जी जुन त्यो सिस्टमको एनर्जी एक्चुअल एनर्जी भनेको त्यो सिस्टमको एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मोलिकुलरको पोटेन्शियल एनर्जी है मोलिकुलरको पोटेन्शियल एनर्जी र मोलिकुलरको काइनेटिक एनर्जीको जुन समेसन हुन्छ नि त्यसलाई नै हामी भन्छौँ कुनै पनि सिस्टमको हाम्रो के भन्छ इन्टरनल एनर्जी है त्यसलाई हामी भन्छौँ इन्टरनल एनर्जी it is due to the microscopic phenomena is the molecular activity increase with temperature so internal energy of the system increases with increase in temperature it is denoted by u यसले u ले डिनोट गर्छ र टेम्परेचर इन्क्रिज गर्दाखेरि हाम्रो इन्टरनल एनर्जी इन्क्रिज हुन्छ है ओके त्यसपछि हेरौं पोटेन्शियल एनर्जी यो चाहिँ हामी पढिरहेको छौं एक्जाम्पल हो है स्टोरेज एनर्जीको ओके पोटेन्शियल एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोटेन्शियल एनर्जी द एनर्जी अफ द सिस्टम ड्यू टू इट्स पोजिसन अब कुनै पनि सिस्टम अब पर्टिकुलर पोजिसनले गर्दा चाहिँ जुन सिस्टममा जुन एनर्जी उत्पन्न हुन्छ नि त्यसलाई हामी भन्छौं पोटेन्शियल एनर्जी वाटर स्टोरेज अन अ रिजर्भर अर कम्प्रेस्ड स्प्रिङ क्यान स्टोर एनर्जी इन द फर्म अफ पोटेन्शियल एनर्जी ओके अब कुनै पनि रिजर्भरमा हैन कुनै पनि रिजर्भरमा चाहिँ अब हामी जुन एनर्जी कुनै पनि रिजर्भरमा हामी जब कुनै पनि रिजर्भरमा पानी राखेको हुन्छ नि त्यसले गर्दा पानीले चाहिँ पोटेन्शियल एनर्जी हुन्छ किनकि पानीको वेटले गर्दा पानी चाहिँ तल धकाल्न खोज्छ पानीले हैन त्यसले गर्दा यसमा पोटेन्शियल एनर्जी हुन्छ ओके अब कुनै पनि स्प्रिङलाई हामीले कम्प्रेस गरिरहेको हुन्छौं है कुनै पनि स्प्रिङलाई माथिबाट कम्प्रेस गर्दाखेरि चाहिँ स्प्रिङले चाहिँ छोड्ने बित्तिकै यो माथि जान्छ यसले यो पोटेन्शियल एनर्जीले गर्दा हुन्छ त्यसैले अब त्यसलाई नै हामी पोटेन्शियल एनर्जी भन्छौं ओके अब कुनै पनि यो पनि एउटा सिस्टम हो रिजर्भर पनि एउटा सिस्टम स्प्रिङ पनि एउटा सिस्टम हो एउटा सिस्टममा कुनै पनि माथिबाट फोर्स लगाउँदा स्प्रिङमा माथिबाट फोर्स लगाउँदाखेरि चाहिँ यो कम्प्रेस भएर बसेको हुन्छ त्यसले गर्दा यसमा पोटेन्शियल एनर्जी स्टोर भएको हुन्छ अब कुनै पनि रिजर्भरमा पानी राखेको हुन्छ त्यसको वेटले गर्दा यसमा चाहिँ पोटेन्शियल एनर्जी स्टोर भएर बसेको हुन्छ त्यसलाई नै हामी भन्छौँ पोटेन्शियल एनर्जी यसलाई निकाल्ने फर्मुला एमजिएच यो पढिसकेको कुरा हो हामी यो कुरामा जान्नेछौँ है त्यसपछि हेरौँ काइनेटिक एनर्जी द एनर्जी अफ द सिस्टम ड्यू टू मोसन अफ द सिस्टम ओके अब कुनै पनि सिस्टमको मोसनले गर्दा चाहिँ जुन हाम्रो एनर्जी उत्पन्न हुन्छ नि सिस्टममा त्यसलाई हामी भन्छौँ काइनेटिक एनर्जी अफ द सिस्टम इज गिवन बाइ यो फर्मुलाबाट हामी काइनेटिक एनर्जी निकाल्न सक्छौँ है ओके हाम्रो यम भनेको चाहिँ हाम्रो मास भयो भने चाहिँ भी भनेको हाम्रो भेलोसिटी अफ द सिस्टम ओके त्यसपछि हेरौँ टोटल एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि टोटल एनर्जी अफ द सिस्टम इज द डिफाइन्ड एज द समेसन अफ इट्स इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी एन्ड काइनेटिक एनर्जी अब तीनटै एनर्जीको जुन समेसन हुन्छ नि यसलाई इले डिनोट गरिन्छ तीनटै एनर्जीको जुन समेसन हुन्छ नि के भन्छ यो इन्टरनल एनर्जी पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको समेसनलाई चाहिँ हामी टोटल एनर्जी भन्छौँ है ओके स्पेसिफिक टोटल एनर्जी भनेको ई बाइ यम यो मास अफ द सिस्टम र टोटल एनर्जी भनेको चाहिँ यति हो ओके त्यसपछि हेरौँ ट्रान्जिट एनर्जी ओके एनर्जी व्हिच क्यान क्रस द बाउन्ड्री अफ द सिस्टम अब कुनै पनि एनर्जी हैन बाउन्ड्री त्यो कुनै पनि सिस्टम छ त्यो सिस्टमको बाउन्ड्रीलाई क्रस गरेर सराउन्डिङमा जान सक्छ ओके सराउन्डिङमा जान सक्छ कुनै पनि सिस्टम भित्रको जुन एनर्जी हुन्छ नि त्यो बाउन्ड्रीले क्रस गरेर सराउन्डिङमा जान सक्छ भने त्यस्तो टाइपको एनर्जीलाई हामी भन्छौँ ट्रान्जिएन्ट एनर्जी ओके इट क्यान फ्लो फ्रम द सिस्टम टु द सराउन्डिङ अर फ्रम द सराउन्डिङ टु द सिस्टम ड्युरिङ थर्मोडाइनामिक प्रोसेस इज कल्ड ट्रान्जिएन्ट एनर्जी अब कुनै पनि जुन सिस्टम छ त्यो सिस्टमको एनर्जी हाम्रो सराउन्डिङमा जान सक्छ र सराउन्डिङको एनर्जी हाम्रो सिस्टममा पनि आउन सक्छ भने त्यस्तो टाइपको एनर्जीलाई चाहिँ हामी भन्छौँ ट्रान्जिएन्ट एनर्जी ओके त्यही कुरा यहाँ भनिएको छ है ओके वर्क ट्रान्सफर हिट ट्रान्सफर आर द एक्जाम्पल अफ द ट्रान्जिएन्ट एनर्जी एउटा ई वर्क ट्रान्सफर र हिट ट्रान्सफर पनि हाम्रो ट्रान्जिएन्ट एनर्जीको एउटा एक्जाम्पल हो है ट्रान्जिएन्ट एनर्जी इज नट अ थर्मोडाइनामिक प्रोपर्टी बिकज इट हेज नट युनिक भ्यालु एट इच इक्विलिब्रियम स्टेट एन्ड इट इज डिपेन्डेन्ट अपन द पाथ ओके यसको मतलब के हो भनेको चाहिँ हाम्रो ट्रान्जिएन्ट एनर्जी हो नि त्यो चाहिँ हाम्रो थर्मोडाइनामिक प्रोपर्टी होइन किनकि थर्मोडाइनामिक प्रोपर्टी हुनको लागि हाम्रो दुईटा कुरालाई सेटिस्फाई गर्नुपर्छ फर्स्ट वान इज इक्विलिब्रियम इच इक्विलिब्रियम स्टेटमा यसको एउटा पर्टिकुलर युनिक भ्यालु हुनु पर्यो अनि सेकेन्ड वान इज यो चाहिँ पाथ इन्डिपेन्डेन्ट हुनु पर्यो तर हाम्रो ट्रान्जिएन्ट एनर्जी चाहिँ पाथ डिपेन्डेन्ट छ अनि के भन्छ इक्विलिब्रियम इच इक्विलिब्रियम स्टेटमा चाहिँ एउटा युनिक भ्यालु हुँदैन त्यसले गर्दा हाम्रो ट्रान्जिएन्ट एनर्जी चाहिँ हाम्रो थर्मोडाइनामिक प्रोपर्टी होइन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अब के यसपछिको भिडियोमा चाहिँ हामी यहीँदेखि स्टार्ट गर्नेछौँ ओके थ्याङ्क यू सो मच।